गाइज है म सोलो बोरो अनि आजको ब्लग चाहिँ हाम्रो सिम्पली कुकुरहरूलाई फिड गर्न लाग्छ होइन डग्स फिडिङ है अनि हाम्रो हेल्प गरिरहेको छ बिक्रान्त बोरो बिहाइन्ड द सिन है अनि त्यसपछि अब हामी यहाँ बाटोमा खान्छौँ सुन हामी तल गएर कुकुरलाई फिड गर्छौँ है भिडियो हेर्नु है सो नमस्ते सबैलाई है इट्स मी सोलो बोरो आज चाहिँ हामी डगलाई फिड गर्न जाइरहेछौँ है अब हामीले त्यति धेरै चाहिँ अब पहिला अरूहरू जस्तै गरी मासु भातहरू चाहिँ खुवाउनु सक्दैनौँ होइन एटलिस्ट बिस्कुटहरू चाहिँ मजाले खुवाउन सक्छौँ मलाई होइन हेल्प गर्नु आउँदैछ बिक्रान्त बोरो मेरो पहिलाको भिडियोहरूमा देखिरह होला नि बिक्रान्तलाई यहाँ हाम्रो प्लान चाहिँ अहिले मलाई थाहा छैन बिक्रान्तलाई गएर सोध्नुपर्छ है प्लान चाहिँ के भनेर एक्ज्याक्टली बिक्रान्त बोरो के छ बोरो माथि यतै तारीको एरियामा गरिदिनु पर्ला जस्तो है त्यहाँतिर पसल खोले के भयो भने अनि पैसा के अरे पसलबाट बिस्कुट निकालिदिउँ अनि गएर डिस्ट्रिब्युट गरिदिउँ अनि त्यहाँबाट माथितिर त्यो पसौँला हाम्रो बिक्रान्त बोरो आज सेक्सी भएर आज बाइक आज बल्ल ब्लगमा आउनु माने अस्तिको ब्लगमा आउनु मान्दैन केटा जाम ल सो वी हेभ कन्टिन्यू है सञ्जित ब्लगलाई नि सपोर्ट गरिदिनु माया गरिदिनु है सबले स्टार्टिङ फेजमा रहेछ म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु अनि पेमालाई नि है पेमा लामाको नि दुइटैको डिस्क्रिप्सनमा हालिदिन्छु म अनि त्यसपछि सपोर्ट गरिदिनु दुईजनालाई वी निड योर सपोर्ट है गाइस सबजना एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ तारे भिरको पसलहरू खोल्ला र यहीँबाट किन्नु पर्ला है त्यसो है यहीँ वरिपरि खोल्नु पऱ्यो अब किनभने तारे भिरको लोकेसन अलिकति नपाउने टाइपको एरिया छ क्या भन्नु त अब लकडाउनको बेला अब हामीले प्लान नै अनएक्सपेक्टेडली गरे नि यो एकैचोटि बन्दा होइन कतै एकछिन यतिकै स्पिन गर्नु भन्दा होइन लेट्स फिड द डग भनेर हिँड्यो हामी पसल यहीँबाट किन्नु पर्ला यहीँबाट किन्ने मेट तपाईँ सिउसु नै ल जाम सो है हामीले चाहिँ यता तारे भिडमा चाहिँ अब हुन्छ नि प्राइभेट टाइपको कुकुर के प्राइभेट टाइपको डग्सहरू मात्रै भेटेँ एडप्टेडवाला उनीहरूलाई चाहिँ फिड गर्न दिँदैन त्यही भएर हामीले चाहिँ अब स्ट्रिट डगहरू भेटेनौँ त्यही भएर हामी फर्किँदैछौँ अब हाम्रो नेक्स्ट लोकेसन भनेको चाहिँ कामेटारिया हाम्रो एरियातिर कि अब बिक्रान्त बोरो हाम्रो एरिया एउटै हो नि त त्यो एरियातिर जान्छौँ के छ विकास दाई राइडिङमा दाइले धेरै बस देख्यो वेलकम टु द ब्लग दाई हामी उता कुकुरहरूलाई फिड गर्न जानु ल माथि तार भित्र कुकुर खोजेको कुकुरै नडेछ नि त अनि जर्मन सेपहरू चाहिँ फेरि तिनीहरू चाहिँ अब एडप्टेड रहेछ क्या अन्त स्ट्रिट डगलाई चाहिँ फिड गरौँ त्यो एडप्टेड डगलाई अहिले सके तिनीहरू गाडी मात्रै खान्छ भनेर चल्ती हिँडेको दाइ कता हाइकिङ एक्लै ए साथीहरूसँग ल त है त टेक केयर दाइ सो यहाँ पनि बारिदिउँ है आइज ल कहाँ भाग्न दिन्छु हौ म त्यसरी आइज केटा यिनीहरूले खान्छै खान्न त्यही हो क्या मेन प्रब्लम त खान्छ खाँदैन रहेछ यिनीहरूले कुनामा राखिदिन्छु खान्छै खान्न ऱ्यापर के फान्नु है खाँदो रहेछ यार
आइज टोक्दैन त टोक्दैन होला नि है यिनीहरू फेरि कस्तो एग्रेसिभ हुँदो रहेछ क्या है जस्तो कि एकजनाको भाग अर्कोले खोल्न नपाउने टाइपको क्या ओइ चुप यो टर्न रहेछ भनेपछि आइज ल एउटामा डन हुन्छ भन्थ्यो हो रिजेट बिस्कुट आउट अफ क्लियरेन्स वी निड मोर बिस्कुट है अघि पाउँदै पाएन अब पसलमा खोज्नुपर्छ लेट्स सी है अरू ठाउँमा नै बाँध्नुपर्छ खान्छ खाँदो रिजेट भनेपछि यो भाग्यो यसलाई ओ यता खान यता सो यतिको लागि यति है यिनीहरूले खान्छ सो यहाँबाट चाहिँ अब हामी घरतिर लाग्छौँ होइन अनि अब त्यो प्लान चाहिँ अब भोलिपल्ट गर्नु पर्ला किनभने अहिले ननस्टप 3-4 दिनदेखि पानी पर्थ्यो आज रोकिन्थ्यो अब फेरि आज पनि पानी पर्न लाग्छ सो अब यो पानी जब रोकिन्छ होइन तब हामीले अब यो फेरि फिडिङ प्रोग्राम अर्गनाइज गर्छौँ सो आज चाहिँ धेरै देख्न सकेन है आजको लागि यति नै ल बाई बाई हानिदियो सबलाई ब्लगमा टेक केयर त्यही त बाई बाई हाने नि ल सबैलाई पिस आउट है बाई बाई ल बोरोलाई पनि बाई बाई ओइ ओइ ए ल आजको लागि यति नै होइन नेक्स्ट टाइम फेरि आउँछौँ आजको अधुरो काम भइहाल्यो पानी पर्न लाग्छ त्यही भएर बिक्रान्त बोरो हामी यहाँबाट अब घर लाग्छौँ किनभने एज यु क्यान सी है पुरै बादल कालो भइसक्यो सो बिक्रान्त बोरो बाई बाई टेक केयर है स्टे सेफ है त ल नेक्स्ट टाइम है ल बोरो